नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा सुरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स प्रतिनिधि सभाको बैठक दिउँसो बस्दै प्रतिनिधि सभा अन्तर्गतका दसवटै विषयगत समितिको पहिलो बैठक आज विद्युत आयातमा भारतसँगको परनिर्भरता आगामी आर्थिक वर्षबाट घट्ने सङ्केत यो वर्षमा मात्र पाँच सय मेगावाट बिजुली थप उत्पादन हुने क्यानाडासँगको सम्पूर्ण व्यापारिक र लगानी सम्झौता स्थगित गर्न साउदी अरबको घोषणा क्यानेडियाली राजदूतबाट समेत देश निकाला नेदरल्यान्ड्स विरुद्धको वान डे सिरिज खेलेर राष्ट्रिय टोली स्वदेश फर्कियो मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट अब विस्तारमा काठमाडौँको काँडाघारीबाट एघार वर्षीय बालक निशान खड्का अपहरणमा परेका छन् उनलाई हिजो साँझ आफ्नै घरबाट नजिकबाट अपहरणमा परेको प्रहरीले बताएको छ आज बिहान अपहरणकारीले बालकको परिवारलाई सम्पर्क गरी चालिस लाख रुपैयाँ मागेको बताएको छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलले दिएको जानकारी अनुसार अपहरणकारीले आज बिहान बालकको परिवारसँग चालिस लाख रुपैयाँ माग गरेको छ घटनास्थलमा नै रहेका एसएसपी पोखरेलका अनुसार घटनामाथि अनुसन्धान सुरु भइसकेको छ सितौनको घुमाउने र जलबिरेमा पहिरो जाँदा अवरुद्ध नारायणगढ मुग्लिन सडक खण्ड तिन घन्टापछि नौ बजेबाट सञ्चालनमा आएको छ पहिरो हटाइएपछि दुईतर्फी रूपमा नै गाडी चल्न सुरु भएको सितौन जिल्ला प्रहरी ट्राफिक कार्यालयका प्रमुख प्रहरी निरीक्षक वेद प्रसाद गौतमले बताउनु भयो घुमाउने र जलबिरेमा आज बिहान छ बजे पहिरो खसेपछि यातायात सेवा सञ्चालन बन्द भएको थियो त्यही स्थानमा केही दिन यता लगातार पहिरो खसिरहेको छ नारायणगढ मुग्लिन सडकलाई एसियाली मापदण्ड अनुरूपको दुई लेनको फराकिलो सडक बनाउन ठाउँ ठाउँमा पहाड काटिएको छ पहाड काटेको ठाउँमा पानी परेपछि पहिरो खसेर बाटो बन्द हुने गरेको छ यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङको तिगराङ खानीको पहिरो हटाउने कार्य भइरहेको छ खुलाउन अझै एक डेढ घन्टा लाग्ने अनुमान ट्राफिक प्रहरीको छ डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले रूपन्देहीको मतिपुरमा निर्माणाधीन प्रदेश स्तरीय औद्योगिक क्षेत्रका लागि बस्ती व्यवस्थापनको तयारी थालेको छ औद्योगिक क्षेत्रका लागि छुट्याइएको आठ सय तेह्र बिघा क्षेत्रफल जग्गामध्ये एक सय पचास बिघा क्षेत्रफलमा बस्ती छ सोही स्थानमा बस्न दिने र मुआब्जा दिने घरपरिवारको लागत सङ्कलन भइरहेको छ स्थानीय तहले बाक्लो बस्तीलाई कायम राख्दै पातलो बस्ती मात्रै स्थानान्तरण गर्न सुझाव दिएका छन् औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक नन्दकिशोर बस्नेतले औद्योगिक क्षेत्रमा कार्यालय सञ्चालन लगतै भदौदेखि बस्ती व्यवस्थापन थाल्ने बताउनु भयो औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन सकिएको छ भने पर्यावरणीय प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा पुगेको छ हाल लिमिटेडले उद्योग मन्त्रालय मार्फत औद्योगिक क्षेत्रमा सञ्चालन हुन चाहने उद्योगलाई आशय पत्र सङ्कलन गरिरहेको छ तिहु नदी किनारमा रहेको मोतीपुर औद्योगिक क्षेत्र रूपन्देहीको बोटोल उपमहानगरपालिका तिलोतमा नगरपालिका र सुदोधन गाउँपालिकामा जोडिएको छ नयाँ शक्ति पार्टीका जुम्ला संयोजक त्रिचालिस वर्षीय राधाकृष्ण बुढा थापा मृत भेटिएका छन् चन्द्रनाथ गाउँपा नगरपालिका पाँच जुड जुगाड खोला नजिकै बुढा थापाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ घटनामा संलग्नको आशंकामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ सुरज विदा हुन्छु नमस्कार